हेलो भाई बहिनीहरू, सबैजना स्वागत गर्न चाहन्छु इन्ट्रान्स नेपाल युट्युब च्यानलमा। हाम्रो म्याथको च्यानल छ यो। आज म्याथमा हामी सर्टकट एकदम ट्राइङ्गल्सहरू कसरी काउन्ट गर्ने, अब डिफ्रेन्ट डिफ्रेन्ट ट्राइङ्गलभित्र ट्राइङ्गल भएको केसहरू र डिफ्रेन्ट डिफ्रेन्ट ट्राइङ्गलहरू हामीले कतिवटा ट्राइङ्गल छ भनेर फटफट हेर्ने बित्तिकै 5 सेकेन्डमा निकाल्ने तरिकाबाट हामीले चाहिँ आज गरौँ भनेर मैले सर्ट भिडियो लिएर आएको छु। यसमा सर्टकट ट्रिक टु फाइन्ड द ट्राइङ्गल छ हाम्रो। सबैजनाले इन्ट्रान्स नेपाललाई अहिलेसम्म पनि मेम्बरसिपमा जोडिएको छैन भने सबैजना मेम्बरसिपमा जोडिनको लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु र यसै गरी हामी सुरु गरौँ। सबभन्दा फर्स्टको मोडल छ हाम्रो ट्राइङ्गलहरू, ट्राइङ्गलमा ट्राइङ्गल फाइन्डिङ, फाइन्डिङ द नम्बर अफ ट्राइङ्गलमा सबैभन्दा फर्स्ट मोडल भनेको मोडल वान दिस वान। अब यसमा हेर्ने बित्तिकै हामीले के देख्न सक्छौँ, कतिवटा ट्राइङ्गल छ, एउटा छ गर्ने बित्तिकै, तर भर्टिकल्स लाइनहरू थपियो भने कसरी निकाल्ने। जस्तै यसमा थप्यो भने के लेखिन्छ, हामीले वान लेखिन्छ, अर्को टू, अनि जोड दिने 1 + 2 = 3। यसमा 3 एउटा ट्राइङ्गल छ, हेरौँ त। यो एउटा ट्राइङ्गल भयो, अनि यो फेरि अर्को ट्राइङ्गल भयो छुट्टै छुट्टै, अनि यो फेरि फुल होल एउटा ट्राइङ्गल भयो, जसले गर्दा कतिवटा 3 ट्राइङ्गल बनियो हाम्रो यसमा। त्यसै गरी अब यसमा हेर्न सकिन्छ 1, 2, 3, 4 गरेर नम्बर आफूले लेख्ने, अनि सबै नम्बरहरूलाई जोडिदिनु 1 + 2 + 3 + 4 = 2। हामीले कति लेख्न सक्छौँ, 10। अब यसो गरेर जति पनि हामीले निकाल्न सकिन्छ है, इच एन्ड एभ्री कुराको जतिवटा लाइन आए पनि निकाल्न सकिन्छ। यो एउटा हाम्रो मोडल वान भइसक्यो। यतिपछि अर्को सबभन्दा इम्पोर्टेन्ट अनि यही मोडलमा हाम्रो कम्बो भएर कम्बिनेसन भएर आउन सक्ने भनेको अर्को मोडल भनेको यो टाइप सेकेन्ड। टाइप सेकेन्डमा के हुन्छ, नम्बर अफ बेस लाइन हेरिन्छ, होरिजेन्टल लाइन, होरिजेन्टल लाइनमा हेर्ने, जतिवटा होरिजेन्टल लाइन छ त्यसमा बनेको ट्राङ्गल हेर्ने, यो होरिजेन्टल लाइनमा कतिवटा एउटा ट्राङ्गल बनेको छ र यो होरिजेन्टल ट्राङ्गल अर्को ट्राङ्गल त बनेको छ, जसले गर्दा यसमा 2 ट्राङ्गल बनेको छ। यसमा हेर्दा पर्दा फेरि अब यस्तो भर्टिकल लाइन आइसकेपछि फेरि यो होरिजेन्टल लाइनमा हेर्ने, सेम अगाडिको मोडल वानलाई हेर्दाखेरि 1, 2 भयो, अनि यो होरिजेन्टल लाइनमा नि हेर्दाखेरि 1, 2 नै भयो। यसमा माथिपट्टि 3 ट्राङ्गल बन्यो र यसमा पनि तल 3 ट्राङ्गल, टोटल भनेको 6 ट्राङ्गल बन्यो। यसमा पनि हेरौँ 1, 2, 3, 4, यसमा पनि 1, 2, 3, 4, यसमा पनि 1, 2, 3, 4। अब यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट बेसमा भनेर एउटा बेसमा ट्राङ्गल बेसलाई हेर्ने, सेकेन्ड बेसलाई, यो थर्ड बेसलाई, यसमा कतिवटा 10 यसमा पनि 10 र यसमा पनि 10 र गरेर टोटल हाम्रो कतिवटा भयो, टोटल 30 ट्राङ्गल पनि बन्यो। अब इच एन्ड एभ्री कुरालाई हामीले हेरेर अब यस्तो रिलेटेड क्वेसनहरू सबै गर्न हामीले सक्छौँ है, सक्छौँ। अझै छ ट्राइङ्गल रिलेटेड, ट्राइङ्गलभित्र ट्राइङ्गल भएको केसहरू आज गरेको छौँ र अर्कोमा हेरौँ। अर्को टाइप थर्ड, भेरी भेरी इम्पोर्टेन्ट तर भेरी भेरी इजी, यो भनेको कति छ हेर्ने बित्तिकै थाहा भयो, यसमा त एउटा ट्राइङ्गल छ, यो त बेसको लागि राखेको। यदि यसभित्र अर्को ट्राइङ्गल हामीले इन्सर्ट गऱ्यौँ भने यस्तो तरिकाले सबै 3 साइडलाई छोएर अब केही गर्नु पर्दैन, यसमा 4n + 1 रुल लगाइदेऊ, 4n + 1 रुल लगाइदियो भने हाम्रो इजिली गर्न सकिन्छ। वे यान विधि, नम्बर अफ इनसाइड ट्राइङ्गल लगाउनुपर्छ है। यो लगायो भने हामी कतिवटा भए पनि निकाल्न सकिन्छ। गन्नै त यसमा त 5 भयो, हामीले यसमा त 5 भयो डाइरेक्टली भन्न सकिन्छ, तर यसमा गन्न गाह्रो होला। फेरि यसमा गन्दाखेरि हाम्रो इनसाइड ट्राइङ्गल कतिवटा भयो, इनसाइड ट्राइङ्गल भनेको 2 छ, भनेपछि फर्मुला लगाइदेऊ, कति छ, 4 × 2 + 1 = 9 भयो। अब फेरि पनि भित्र एउटा हालेर फेरि यस्तो खालको बन्यो भने, अब हेर त नम्बर अफ इनसाइड ट्राइङ्गल, अब यसमा चाहिँ कतिवटा छ, 3 छ भने फेरि फर्मुलामा लगाइदेऊ, 4 × 3 + 1 = 30, भनेपछि यसरी निकाल्न सकिन्छ इच एन्ड एभ्री कुराहरू। फेरि अर्को वान अफ द इम्पोर्टेन्ट तर गाह्रो, तिमीहरूले सम्झिनु पर्ने, ट्याक सम्झिन्छौ तर अब सम्झिनु पर्दैन है, सम्झिनु अब मेमोराइजिङ नो मोर, किनभने मेमोराइज गरेको कुराहरू हामी कतै ठोकिँदाखेरि बिर्सिन सक्छौँ तर अब नबिर्सिने। यस्तो खालको फिगर कतै पनि देख्यो भने तिमीहरूले एक कतिवटा छ गर्नु पऱ्यो ट्राङ्गल भने, 1, 2, 3, 4 नम्बर अफ बेस ट्राङ्गल हेर्ने, अनि त्यसपछि फर्मुला लगाइदिने। सिम्पल हामीसँग एउटा फर्मुला, n + 2 / 2n + 1 / 8, सिम्पल फर्मुला छ। लगाइदेऊ, कतिवटा छ बेस, 4 बेस छ, भनेपछि यानमा भनेको वेयर यान विधि हाम्रो यान भनेको के हो, नम्बर अफ बेस ट्राङ्गल भनेको बेस ट्राङ्गल, यसले गरेको छ, यसले गरेको छ, यसले भयो 2 भयो यो 3 भयो यो 4 भयो। अब 4 हालिदेऊ, 4, 4, 4,
अनि त्यसपछि 4+2 उत्तर 6 मा 3 2 6 3 2 कति छ हाम्रो 4 4 2 8+1 9 डिवाइडेड बाइ 8 जसले गर्दा 4 कति जा खायो 2 जा खायो 2 जा खायो 3 जा खायो जसले गर्दा 26 हो भनेर हामीले के भयो 4 यदि 4 र बेस हुँदा खेरि हाम्रो 27 र आफ्नो टाइम छ केही टेन्सन छैन 27 त ट्याक्क लाग्ने एउटा अप्सनमा हुन्छ अनि 27 हालेर अगाडि बढिन्छ हाम्रो चारवटा मोडल भेरी भेरी इजी र भेरी भेरी कन्फिडेन्ट भेरी भेरी हाई प्रोबेबिलिटी यो चारवटा मोडल गरिसकेपछि अब बाँकी त चुच्चे चुच्चे बनाउने हो त्यो मोडलहरू इच एन्ड एभ्री कुराहरू हामीले गर्न सकिन्छ यो चारवटा मोडलको भिडियोहरू भाइ बहिनीहरूलाई कस्तो लाग्यो ट्राइङ्गल काउन्टिङको ट्राइङ्गलभित्र ट्राइङ्गल भएको यो भिडियोबाट अब फर्दर भिडियोहरू पनि हामी अपलोड गरेर हाल्छौँ यसपछि अरू छ अरू भनेको स्क्वायरभित्र ट्राइङ्गलहरू कसरी छन् भने कसरी थाहा पाउने त्यस्तो रिलेटेड भिडियोहरू पनि फेरि पनि बनाएर हामी पनि सर्ट सर्ट भिडियो बनाएर अर्को पार्ट टूमा फेरि लिएर आउँछौँ त्यसको लागि एकदम सबैजना धैर्यतापूर्ण बस्नुहोला ओके धन्यवाद।